श्रीमा टेक्दा बनी हुई आकाश आउँछ, श्रीमा टेक्दा बनी हुई आकाश आउँछ, कुन दिन समयले उचाइ नाप्न सिकाउँछ। श्रीमा टेक्दा बनी हुई आकाश आउँछ, कुन दिन समयले उचाइ नाप्न सिकाउँछ। टाग्न त झन्डालाई दुईमै टाँगिएको छ, टाग्न त झन्डालाई दुईमै टाँगिएको छ, तर झन्डा माथि बसेर काग निस्ट्याउँछ। तर झन्डा माथि बसेर काग निस्ट्याउँछ, कुन दिन समयले उचाइ नाप्न सिकाउँछ। बाढी आयो बगिरहे जीवन तरि गयो, बाढी आयो बगिरहे जीवन तरि गयो, लासलाई भने पुलबाट पारी पठाउँछ। लासलाई भने पुलबाट पारी पठाउँछ, कुन दिन समयले उचाइ नाप्न सिकाउँछ। आगो बन भन्यो अनि आफै जली गयो, गजलको अन्तिम शेर। आगो बन भन्यो अनि आफै जली गयो, आगो बन भन्यो अनि आफै जली गयो, पानी बन्ने सूत्र मलाई कसले बताउँछ। पानी बन्ने सूत्र मलाई कसले बताउँछ। शिरमा टेक्दा पनि उही आकाश आउँछ, कुन दिन समय चाहिँ नाउँछ।